अफगानिस्तान र सिरिया बनाउँदैछन् यी राष्ट्रगति दलालहरूले र तपाईँहरूले अब दुईटा कुरा गर्नुपर्नेछ या त त्यो 55 अरबलाई रोक्ने या देशलाई रोक्ने तसर्थ भोलि यो देश बच्यो भने तपाईँ हामी रहन सक्छौँ विभिन्न पार्टी होलान् तपाईँ सुरक्षाकर्मी साथीहरू रहनु होला होइन भने अमेरिकी सेना आएर अथवा त्यो विभिन्न एमसिसीको माध्यमबाट जुन चाइनालाई घेर्ने रणनीतिले गर्दा नेपाल एउटा सान रणनीति र पाठा खिचिने जुन भखण्डमा जाने स्थिति भएको छ त्यसलाई रोक्नुको लागि त्यसलाई बहिष्कार गर्नुको लागि संसदमा टेबल भएको छ र त्यसलाई खारेजीको लागि हामी आह्वान गर्छौँ र नेपाली जनताहरूले हिजो एमसिसी पास गर्ने सांसदहरूका ती एमसिसी पास गर्ने सांसद ती दलाली गर्ने सांसदहरूका पनि घरबाट तिनलाई खेदाउनेछन् भन्दै म सम्पूर्ण देशभक्त जनवादी र राष्ट्रभक्त आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई अझ यी आन्दोलनका विभिन्न कार्यक्रम सशक्त रूपमा हुनेछन् र यसमा हामी संलग्न हुनेछौँ भन्दै म आफ्नो भनाइ नेकपा मोर्चाको तर्फबाट म आफ्नो भनाइ अन्त्य गरे होस् धन्यवाद। हामी यो नेपाल भएपछि तपाईँ हामी रहला नभएपछि भोलि यो नेपालमा यहाँका संसदीय दलाल काहीँ मतियारहरूले हाम्रो नेपाललाई घोडा मैदान ल्याउने प्रयत्नमा छन्। त्यस कारण तपाईँ हामीले पनि आफ्नो ठाउँबाट यो देशप्रति कमसेकम चिन्ता र चासो हुनुपर्छ भन्ने कुरा राखेर जानुभयो। त्यसभन्दा पछि माओवादी केन्द्र समाजवादीका प्रदेश सदस्य हस्त नेपालीजीलाई आफ्नो भनाइ राखिदिन धन्यवाद। आजको यस यो राजनीतिक कार्यक्रममा सम्पूर्ण प्रयासी साथीहरू तथा सम्पूर्ण भाण्डवहरू आज यो राष्ट्रले जुन एमसिसीको भुमरीमा फसाउनको निमित्त यो नेपाली जनतालाई झुक्क्याएर बारम्बार शक्ति सम्झौताहरू गर्ने जुन सरकारका प्रतिक्रियाहरू छन् त्यसको विरुद्धमा देशभरि नै आन्दोलन देशभरि नै कार्यक्रमहरू भएका हुँदा उक्त कार्यक्रमहरूको यस राष्ट्रले कमसेकम यी नेपाली नागरिकहरूले भनेको कुरा साँचो हो भनेर भन्न नसक्ने र नेपाली जनताहरूलाई बार बार झुक्क्याई अझ पनि एमसिसीको भूमिमा फसाउने खेल चलिरहेको हुँदा उक्त खेलको विरुद्धमा यो देशभक्त र राष्ट्रप्रेमी सम्पूर्ण जनसमुदायहरू सम्पूर्ण बुद्धिजीवीहरू सम्पूर्ण कर्मचारी शिक्षकहरू सम्पूर्ण यो राष्ट्रका प्रहरी प्रशासक देशप्रेमी मानवहरूले कमसेकम एकचोटि झुक्क्याए।